नमस्कार, नेपाली कथावाचन परिवारमा हजुरहरूलाई स्वागत छ। आज म कथाकार गुरुप्रसाद मैनालीज्यूले लेख्नु भएको सहित कथाको वाचन गर्न गइरहेको छु। यो कथा पात्र वीरबहादुरको कथा हो। यस कथामा कथाकारले एउटा पात्रद्वारा गरिबमा भएको धनी वर्गको अत्याचार, पैसा नभएर गाउँ छाडेर जानुपर्ने, अर्काको देशमा मजदुरी गर्नुपर्ने जस्तो यथार्थलाई प्रस्तुत गरेका छन्। उनले आफ्नो पात्रद्वारा नेपाली जातिले गर्ने आफ्नो देश र देशवासीको माया साथै राजनीतिलाई पनि प्रस्तुत गरेको छन्। आउनुहोस् अब हामी सुनौं वीर बहादुरको संघर्षको कथा। बाबु, ओ देउता बाबु, सुन्नु भएन? अखबारका पंक्तिबाट आँखा हटाएर मैले आगन्तुकपट्टि हेरे। उसका हातमा एउटा सादा लिफाफा र एक पाना कागज थियो। हल्ला मचाएर मेरो शान्ति भङ्ग गरिदिएको हुनाले आगन्तुक उपर मलाई अलिअलि रिस उठिरहेको थियो। फर्केर सोधे, के बाबु बाबु चिच्याइरहेको? को बाबुलाई खोज्छौ तिमी? उही कलेजमा पढ्ने गोरो गोरो पातलो बाबु क्या, चस्मा लगाउने। आगन्तुक सायद म भन्दा पहिला यस कोठामा बस्ने विद्यार्थीलाई खोजिरहेको थियो। मैले उत्तर दिए, उनी त अस्ति नै गइसके। गइसके? अहो, एकपटक खबर पनि दिएनन्। साँच्चै नेपालको मानिसलाई माया मोह भनेको एक जात हुँदैन। अब लौ, मेरो डलीलाई खत कसले लेखिदिन्छ? मैले उत्सुकतापूर्वक सोधे, को डलीलाई खत लेखाउँछौ? रामको आमालाई। को रामकी आमा? आगन्तुकले आँखा झिम्क्याएर आफ्नो अट्टहासले कोठा घन्काउँदै भन्यो, मेरी स्वास्नी क्या रामकी आमा, अब त बुझ्नुभयो? एकछिनपछि आगन्तुकले हातको कागज लिफाफा मतिर लम्काएर भन्यो, अच्छा बाबु, तपाईँ नै लेखिदिनुहोस्। मलाई कसैको चिठी सिठी लेख्ने फुर्सद छैन। वा, फुर्सद छैन, यो त गजबको कुरा गर्नुभयो। जान्नुभयो देउता बाबु कति जनाको चिठी लेखिदिन्थे? सहरका आधा भन्दा कर्ता कुल्ली, दरवान, रिक्सावाला नेपालीहरूको चिठी उनी लेखिदिन्थे। कैयौं बेखर्चीलाई खर्च दिएर पाल्थे। के गर्नु, उनी 2 वर्ष बसिदिएको भए नेपालीहरूको ठूलो उपकार हुने थियो। उनलाई फुर्सद हुँदो हो लेख्दा हुन्, मसँग अर्काको चिठी सिठी लेख्ने यस्तो फल्तु टाइम छैन। आगन्तुक ठुल्ठुला आँखा तुल्याएर टाउको हल्लाएर भन्यो, वाह, एउटा सानो चिठी लेखिदिने टाइम पनि छैन? साँच्चै आजकलका तपाईँहरू पढे लेखेका मानिसले दया माया भन्ने कुरालाई ठ्याम्मै बिर्सिदिनु भयो, यो त बडा दुःखको कुरा हो। एकछिनपछि आगन्तुकले आँखा झिम्क्याएर उही अट्टहास साथ भन्यो, अच्छा, पैसा लिनुहुन्छ? कति दिन्छौ? पैसा सैसा मसँग एक कौडी पनि छैन। तपाईँ नेपाल फर्कने बेलामा आफ्नो रिक्सामा स्टेसन पुर्याइदिउँला, भन्नुहोस्, मन्जुर छ? पक्का? बिल्कुल पक्का साहेब, वीरबहादुर कसैलाई धोका दिन जान्दैन। आगन्तुकका हातबाट कागज लिफाफा लिएर उसले भने बमोजिम चिठी लेखिदिए। चिठीको मजबुन यस्तो थियो, दरबानीमा लाउन खान मात्रै ठिक्क हुने, एक पैसा नजोगिने हुनाले आजकल रिक्सा चलाउने काम गरिरहेको छु। साह्रै कडा मेहनत गर्नुपर्छ, खाने सुत्ने फुर्सद रहँदैन। अहिलेसम्म 400 जम्मा परिसके, अब दसैँसम्ममा 600-700 पुर्याउँछु र दसैँमा घर आउँछु। अनि खेत नि खन्नु पर्ला, दसैँमा आउँदा तिमी र रामलाई नयाँ नयाँ कपडाहरू लिएर आउने छु। अब त राम ठुलो भइसक्यो होला, चकचक गरेर तिमीलाई हैरान पार्दो हो। सडकमा साना साना केटाकेटी खेलेको देख्दा मलाई रामको झल्को लाग्छ। यति टाढा परदेशमा खालि तिमीहरूको मायाले बाँचिरहेको छु, इत्यादि। चिठी सुनिसकेपछि उसले आफ्नो हाँसोले कोठा घन्काउँदै आँखा झिम्क्याएर भन्यो, वा बाबु वा, चिठी हेर्ने बित्तिकै रामो राम डल्ली दङ्ग पर्थे। तपाईँ त देउता बाबु भन्दा पनि राम्रो लेख्नु हुँदो रहेछ गाँठे। सत्य, अब 15 दिनमा सारा कुली दरबानहरूले घेरेनन् भने मलाई भन्नु। मैले हाँसेर भने, हो, रिक्सा त हाँकिरहेकै छौ, अब चिठी लेख्ने कुरा पनि घण्टा बजाएर सबैलाई सुनाउँदै हिँड्नु। अनि उसले एकछिन भित्तापट्टि हेरेर भन्यो, मैले कसैलाई सुनाउनु पर्दैन बाबु, यस कमरामा सबै आफै आइपुग्छन्। यो देउता बाबु बस्ने कमरा हो। एकछिनपछि मैले भने, वीरबहादुर, के तिम्रो खेत अर्काले लिएको छ? जी, गाउँकै साहुले 500 बन्धकमा खाएको छ। एकैपटक किन त्यतिको ऋण लिएको त? किन एकैपटक लिन्थे? डलीलाई बिहे गर्दा 100 लिएको थिए, त्यसैलाई देब्रे तिब्रे 500 पारेर खेत खाइरहेको छ। खेत कस्तो छ नि जान्नुभयो? 3 बाली लाग्छ, 20 मुरी मसिनो धान फल्छ। गाउँभरिको मुठु खेत हो, बाबु बाजेले किनेको। तिमीले बिहे गरेको कति वर्ष भयो? 10 वर्ष भयो। त्यस बेला डल्ली 14 वर्षकी हुँदो हो।
एले 24 वर्ष भई। 10 वर्षमा 100 को 500 भो त? ब्याज कति लिन्छ नि जान्नु भो? 100 करा 25 अनि ब्याजको स्याज स्याजको ब्याज गर्दा 500 पुग्न कति बेर लाग्छ? एकछिनपछि बिरी सल्काउँदै हाँसेर भन्यो, खाओस् साले कति दिन खाला। मैले मन मनले भने, सरकार गरिब प्रजालाई हल्का ब्याजमा ऋण दिन प्रबन्ध किन गर्दैन? एक दिन बिहान बीरबहादुर मेरो कोठामा पस्यो र मलाई देख्ने बित्तिकै सलाम गरेर उही दिव्य हास्यको साथ भन्यो, थाहा पाउनु भयो बाबु, आज चोरले मेरो ट्रङ्क फोडेर रुपियाँ चोरेछ, थानामा रपट लेखाएर आउँदैछु। मैले विस्मयको साथ सोधे, के सबै लगेछ? एक पैसा बाँकी छैन, कपडा लत्ता पनि लगेछ। बीरबहादुरको कुरा सुनेर मलाई अपार दुःख भयो। मन मनले भने, साहुका पीरले स्वास्नी छोरा छोरी छोडेर विदेशिएको यो गरिबले पसिना बगाएको धन कुन पापीले छिनायो होला। एकछिनपछि बिरी सल्काउँदै बीरबहादुरले भन्यो, जान्नु भो बाबु कसले चोरी गर्यो? के जान्नु कसले चोरी गर्यो, म चोरी गर्न थोरै गएको थिएँ र? त्यही धनी सालेको काम हो, औ जे क्रिया हाल भने पनि सक्छु। सालेले म गरिबको सालभरको पसिना खायो, त्यसलाई परमेश्वरले हात हातै फल दिएनन् भने मलाई भन्नुहोला। मैले लामो सास फेरेर भने, भाइ फल त अवश्य पाउनुपर्छ, चोरी गरेर के गर्छ नि जान्नु भो? रातभर 13 नम्बरको कमरामा बसेर जुवा खेल्छ अनि बाँकी पैसा त्यो स्टेसन मेरो कि चिया बेच्ने साइली छ नि, हो त्यही राणीलाई दिन्छ र रक्सी धोकेर आधा दिनसम्म सुतिरहन्छ। त्यो साहिली भन्ने कहाँ कि मानिस रहेछ बीरबहादुर? कुनी राणी पोखरातिर कि छेत्रिनी हो भन्छे, मानिसहरू दमैँ टिपेर आए कि भन्छन्। यहाँ आउँदा एउटा नौजवान मगर लिएर आएकी थिए, मगर ठिटो खसी काटेर मासु बेच्थ्यो, बिचरा पोहोर साल हैजाले मर्यो। त्यसपछि 3 दर्जन पुरेसक्यो होली, शहरभरिका ड्राइभर दरवानहरूको अखारा त्यही छ। राणी गाजर लाएर पान चपाएर बसिरहन्छे। अस्ति भन्थे, बीरबहादुर दाई तपाईँ त कहिले पनि आउनुहुन्न, हामीसँग रिसाउनु भएको छ क्यारे? एक नम्बर कि चेपारी छ राणी, कहिले काहीँ तिमी पनि गस्ती लगाउँछौ कि बीरबहादुर, कसो हो? राम राम, जे कसम खुवाउनुहोस्, घरमा भगवती जस्तै स्वास्नी छ हजुर, छोरा पाए कि? बीरबहादुर यस्तो नलायक काम कहिले गर्दैन। धनी को हो नि बीरबहादुर? नुवाकोटको छेत्री हो, मिलमा भैँसागरा हाँक्छ। तिमीहरू परदेशमा किन रुपियाँ पैसा साथमा राख्छौ? डाकखानाको सेभिङ ब्याङ्कमा जम्मा गर्ने गर, त्यो गरे डरै रहँदैन नि। के गर्नु हजुर, हामी पहाड पर्वतका नपढेका मानिसहरूलाई त्यस्तो गरिरहन पनि असजिलो पर्दो रहेछ। एकछिनपछि बीरबहादुरले टेबलमा राखेको घडीपट्टि हेरेर आङ तानेर भन्यो, अहो 8 बजिसकेछ, बिदा दिनुहोस् बाबु, 3-3 जना बिरामीलाई खुवाउनु छ, बिचराहरू भोकले छटपटाइरहेका होलान्। बिरामीलाई खुवाउनु छ? को बिरामी छ? को भन्नु बाबु, मलाई रोजै 2-4 जना बिरामीको सेहार सुसार गर्ने काम परिआउँछ। आज नम्बर 7 2 जना छन्, नम्बर 5 1 जना। परदेशको ठाउँ बिचराहरू बिरामी हुनासाथ बोलाउँछन्, आफ्नो मुलुकका मानिस हुन् बाबु, हामीले नहेरे कसले हेर्छ? बीरबहादुर उठेर गयो। मेरो मनमा कुरा खेल्न थाल्यो, यो कस्तो विचित्र मानिस हो, सालभरको कमाइ चोरियो भन्छ तर फिक्री छैन, झन् बिरामीहरूलाई खुवाउने पियाउने दायित्व बोकेर हेर्छ। यसलाई नेपालीहरू आफ्ना मानिस भन्ने पुरा ख्याल छ, दायित्व लिए मात्र दायित्व परिआउने हो कि नलि पनि पर्ने हो, मैले केही निर्णय गर्न सकिनँ। एक साता पछिको कुरा हो, बीरबहादुरसँग स्टेसन हेरेको वार्डको रुखमुनि भेट भयो। साइकल रिक्सा सियालमा राखेर पानको पसल अगाडि बिरी तान्न लागेको रहेछ। मलाई देख्न साथ अग्लो हात उठाएर सलाम गर्यो र उही आफ्नो दिव्य हास्यका साथ भन्यो, थाहा पाउनु भयो बाबु, धनी साले गिरफ्तार भयो। हिजो राति ट्रेनबाट एकजना नेपाली मुसाफिरको कुम्लो टिपेर भाग्न लागेको रहेछ, पुलिसले उतिखेरै पक्रेर लग्यो, एले थानाको हाजतमा बसिरहेछ। अब बजिया 3 वर्ष जाकिएन भने मलाई पाजी भन्नुहोला। हाजतमा भएको तिमीले खुद देख्यौ? खुद थानाबाट सरासर आउँदैछु, के खुसी लागेर हेर्न गएको त? नै बाबु, त्यो पापी थुनिएकोमा के को खुसी लाग्नु? दरोगा साहेबलाई पुर्याउन गएको थिए बजिया, हाजतमा कम्बल ओढेर हत्करी लगाएर झोक्रिएर बसेको रहेछ, मलाई देखेर भन्थ्यो, दाई मद्दत गर, म चाहौँ भने सालेलाई भोलि छुराउन सक्छु, तर यसपालि चेतोस्। चोरीमा गिरफ्तार भएको मानिस कसैले छोडाउँदैमा छुटिन सक्छ र? जान्नुहुन्छ बाबु, सारा दरोगा पुलिसहरू बीरबहादुरकै हातमा छन्, सब सालेलाई त म लादी लादी हेर्छु, पुलिसहरू कुनै सालेसँग भाडा लिन्न, त्यो मोटो दरोगा छ नि, हो
त्यसलाई भनिदिए भने भोलि छाडिदिन्छ, तर एकपटक त सातो लिन्छ। भो पुलिसले छोडिदिन्छ, त्यही भरोसामा बस, के कुरा गर्नुहुन्छ? पोहोर सालको हिन्दू मुसलमानको दङ्गामा त्यसलाई मैले बचाएको हुँ बाबु। एउटा मुसलमानले छुरा हानेर त्यसको भुँडी खेइसकेको थियो, चट्ट म अगाडि आएर छेकेर बचाए। उसलाई लाग्ने छुरा मेरो पाखुरामा लाग्यो र 15 दिन अस्पतालमा सुते। यसलेसम्म खत छँदैछ, नपत्याए यी हेर्नुहोस्। वीरबहादुरले कमिजको बाहुला सारेर खत देखायो र फेरि गर्वका साथ भन्यो, यहाँदेखि मैले जे भने पनि मान्छ। त्यसलाई भनेर मैले 4 जना नेपालीलाई छोडाइसकेको छु। पोहोर साल त्यही धनी सालेलाई पनि शराबको केसमा छोडाइदिएको थिए, यसपालि छोडाउन्न, सालेको बानी छुटोस्। एकछिनपछि भन्यो, आज मुसाफिर छैनन् बाबु, डेरामा जान्छु। त्यो 5 नम्बर कोठामा बस्ने बिरामी सिकिस्त छ, सायद बाँच्दैन क्यारे, मर्यो भने फेरि घाटमा पुर्याउनु पर्छ। त्यो बिरामी कहाँको हो वीरबहादुर? रामेछापको गुरुङ हो, त्यहाँ परको बङ्गाली कहाँ भाँडा माझ्थ्यो कि मरे जति सबैलाई घाटमा पुर्याउँछन्। बेवारिसे मुर्दालाई कसले पुर्याउँथ्यो बाबु? डुम मेहतरले कुकुर बिरालो फ्याले झैँ घिसारेर फ्यालिदिन्छन्। मैले भेटेका जतिलाई घाटमा पुर्याएर जलाइदिने गरेको छु, तर के गर्नु बाबु, बोक्ने मानिस र दाउराले बडो मुस्किल पर्छ। नेपालीहरूलाई भन्न गो भने यो जात र ऊ जात भन्न थाल्छन्। कफन र दाउरामा गरेर मेरो हर साल 100-125 रुपियाँ खर्च हुन्छ, अब के गर्नु त, आफ्नो देशका मानिस हुन्, अर्थक नभए पनि धर्म होला। एकछिनपछि साइकलमा चढेर भन्यो, तपाईँको डेरा पनि त उतै हो नि, बस्नुहोस्, डेरा मेरो उतारिदिउँला। मैले हाँसेर भने, भाडा लिने भए मात्र बस्छु, किनकि म पुलिस होइन नि, भन त भाडा लिन मन्जुर छौ? अरे बाबु, त्यति भित्ता भरको ठाउँमा उतारिदिन पनि तपाईँसँग भाडा लिने? गरिब छु, मजुरी गर्छु, तर पैसाका निम्ति आत्मा बेचेको छैन। रिक्सामा चढेर मैले भने, वीरबहादुर, रिक्सा तिम्रो आफ्नो हो? नाइ बाबु, आफ्नो भए त बेचबाच पारेर पुरै घर पुगिसक्ने थिए। घन्टा घरको सामुने त्यो ठुलो बिल्डिङ छ नि, हो त्यही मारवाडीको, सहरमा उसको 100 रिक्सा चल्छ। साँच्चै भन त वीरबहादुर, दिनमा कति कमाउँछौ? के कमाउनु बाबु, कुनै दिन 8-10 रुपियाँ पनि भइहाल्छ, कुनै दिन जेबबाट रिक्साको किराया तिरेर डेरामा जान्छु। दिलबहादुर मलाई जवाफ पनि दिँदै जान्थ्यो। बाटामा परिचित मानिसलाई देख्दा हात उठाएर कसैलाई राम राम, कसैलाई सलाम पनि भन्दै जान्थ्यो। फेरि कहिले काहीँ बेसुरा आवाजले टुटे फुटेका 1-2 फिल्मी गाना पनि गुनगुनाउँदै जान्थ्यो। रिक्सा वेगसँग दौडाइरहेको थियो, कति मानिससँग परिचित थियो उसको। त्यसको खुस मिजाज र विनयशीलता देखेर म दङ्ग भइरहेको थिएँ। 1.5-2 महिना पछिको कुरा हो, एक बिहान वीरबहादुर फेरि मेरो कोठामा दाखिल भयो। उसका दुवै आँखाभरि आँसु छछल्किरहेको थियो। मलाई देख्ने बित्तिकै भकानु पारेर रुन लाग्यो। मैले मन मनमा भने, यो दुःखलाई हाँसोमा उडाइदिने विश्वको प्राणीको हृदय आज कुन महान आघातले विचलित गरायो होला, यो चोट सामान्य छैन होला। अनि प्रकटमा भने, किन यस्तो विवश भइरहेका छौ वीरबहादुर, तिमीलाई के भो? के भनौँ बाबु, मेरो राम खसे छ, मेरो राजालाई दैवले चोरेर लग्यो। वीरबहादुर झन घोप्टो परेर डाको छाडेर रुन लाग्यो। मैले पनि मन थाम्न सकिन, गहभरि आँसु भो। एकछिनपछि वीरबहादुरले आँसु पुछ्दै भन्यो, मेरो राम राजा रहिसको छोरो जस्तो राम्रो थियो, गोरो कलकलाउँदो, यति अक्लो निदार भएको, बाँचिरहेको भए ठुलो मानिस हुने थियो। अनि उसले अलि धैर्य गरेर भन्यो, यो साल मलाई ठुलो दशा रहेछ बाबु, भए भरको कमाई चोरले लग्यो, आज छोरो मरेको चिठी आयो, उता डल्ली रोएर मर्न लागे कि होली, भरसेला परोस् साहु, म भोलि घर जान्छु हजुर। भोलिपल्ट वीरबहादुरलाई पुर्याउन म पनि स्टेसनसम्म गए। धन सम्पत्तिका नाउँमा उसँग एउटा कब्जा खुलेको थोत्रो ट्रङ्क र एउटा पुरानो कम्बलको सानो गुन्टा सिवाय केही थिएन। इन्जिनले सिटी दिएपछि उसले गहभरि आँसु पारेर सलाम गर्यो। मेरो आँखाबाट पनि अचानक 2 थोपा खसे। रेल हिँडेपछि पनि म धेरै बेरसम्म वीरबहादुरको झ्यालतिर हेरिरहे। मलाई आज आफ्नै परिवारको कुनै आत्मीय व्यक्ति बिछोड भए जस्तो दुःख भएको थियो। नेपालमा भित्रभित्र सल्किरहेको क्रान्तिको आगो एकै पटक दन्कियो। आफ्ना प्यारा प्रजालाई आजाद गराउनका निम्ति हाम्रा वीर राजा त्रिभुवन वीर विक्रम शाहदेव 7 साल कार्तिक 21 आफ्नो सारा परिवार लिई शरणार्थकका रूपमा नेपालको भारतीय राजदूतवासमा प्रवेश गर्नुभयो। कार्तिक 26 भारत सरकारका संरक्षणमा विमानद्वारा दिल्लीतर्फ प्रस्थान गर्नुभयो।
त्यसै दिन रातको 3 बजे नेपाली कांग्रेसले पूर्व माने भन्ज्याङदेखि लिएर पश्चिम महाकालीसम्म नेपालका सामन्त्य सरकारका विरुद्ध सशस्त्र क्रान्तिको घोषणा गर्यो। कांग्रेसले नौतन्वा, गोरखपुर, पटना, लखनऊ, कटिहार इत्यादि ठाउँ ठाउँमा जनमुक्ति सेनाको भर्ती सुरु गर्यो। भारतका स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू पनि रेड क्रसमा काम गर्ने निम्ति कांग्रेसको हेड अफिसमा जम्मा भए। म विराटनगरका सैनिक अस्पतालमा खटिए। रातको 9 बजे मैले अस्पतालको वार्डमा प्रवेश गरेर घायल सैनिकहरूको जाँच गर्न लागे। त्यस्तैमा पर कुनाको बेडबाट एकजना घायल सैनिकले भन्यो, बाबु जय नेपाल। स्वर चिने जस्तो लाग्यो तर ठिक ठेमाउन सकिन र बेड नजिकै पुगे। म अकमकिएको देखेर छिन स्वरले भन्यो, चिन्नु भएन बाबु बीरबहादुरलाई? मेरो आश्चर्यको सीमा रहेन, उत्सुकतापूर्वक सोधे, बीरबहादुर तिमी यहाँ कसरी आइपुग्यौ? तिमी त हिँडेका थियौ। उसले आँसु झार्दै भन्यो, तपाईँसँग बिदा भएर पर्सिपल्ट बिहान गोरखपुर पुगे। प्लेटफर्ममा अचानक देउता बाबुसँग भेट भयो र उहाँले आश्चर्य मानेर सोध्नुभयो, बीरबहादुर तिमी यस्तो छातसँग कहाँ जान लागेका? मैले रोएर आफ्नो हाल सबै भनिदिए अनि उहाँले गहभरि आँसु पारेर भन्नुभयो, हरे राम खसे छ, डनीलाई कस्तो छ? मैले भने, ऊ पनि रोएर मर्न लागेकी होली। अनि देउता बाबुले भन्नुभयो, बीरबहादुर संसार यस्तै छ, अफसोच नगर। हामीले आजादीको लागि नेपालका सामान्य सरकारसँग लडाई सुरु गर्यौं। मुक्ति सेनाका निम्ति स्वयंसेवकहरूको बहुत जरुरत छ। तिमी जस्तो बहादुर कमान्डर पाए एउटा मोर्चामा हाम्रो अवश्य विजय हुन्छ। तिमी घर जान पाउँदैनौ, सेनामा भर्ती हुनुपर्छ। मैले हात जोडेर भने, बाबु एकपटक डल्लीको मुख मात्र हेरेर आउनु दिनुहोस् अनि जे भन्नुहुन्छ मान्नेछु। अनि उहाँले भन्नुभयो, हेर बीरबहादुर, तिमीलाई यो कुरा सुनेर दुःख लाग्ला, मेरो पनि जहान भदौमा परलोक भएछन्। कागको छोरालाई दिदीले लगेर पाल्नु भएको छ अरे। उता सरकारले घर खेत जफत गरिराखेको छ, आफू चन्द मागेर खान्छु भन त मेरो मन कस्तो भएको होला। तर याद राख, आमाको पुकारा भन्दा स्वास्नी छोरा छोरीको पुकार ठुलो होइन। जन्जिरले बाँधिएको नेपाल आमा यस बखत आफ्ना समस्त सन्तानसँग हात पसारेर रोइरहेकी छन्। आमाको बन्धन हामी सबैले मिलेर तोड्नु पर्छ। तिमीलाई थाहै छैन, सन् 1942 आन्दोलनमा भारत माताका हजारौं लालहरूले देशका निम्ति कसरी हाँसी हाँसिकन आफ्नो प्राणको बलि दिए। तिमीलाई आमाको माया लाग्दैन? एक दिन मर्नु त छँदैछ, मानिसले मर्न जान्नु पर्छ। जुन जाति मर्न जान्दैछ बाँच्न पनि त्यसैले जानेको हुन्छ। अनि के तपाईँलाई थाहा छ, हामी देउता बाबुको आज्ञा काट्न सक्दैनौ। उहाँले मलाई पनि प्लटुन कमान्डरमा भर्ती गरेर विराटनगर पठाइदिनु भयो। त्यही बेला विश्वस्त सूत्रबाट थाहा भयो, विराटनगरको सरकारी सेनाको मद्दतका निम्ति नेपालबाट 300 फौज तराईको बाटो आइरहेका छन्। यो खबर पाएर हाम्रा सेनापतिले 100 जवान सिपाही दिएर सरकारी सेना रोक्ने काममा मलाई खटाउनु भयो। कोशी नदीको कुसहा घाटमा सरकारी सेनासँग हाम्रो घमासान लडाई पर्यो। दुई तर्फका धेरै जवान हताहत भए। 300 जवानका अगाडि 100 जवान टिक्न कठिन थियो। हाम्रा मुक्ति सेनाका जवानहरूको हिम्मत टुट्न लाग्यो। मैले विचार गरे, सरकारी सेना अगाडि बढ्यो भने हाम्रा बाँकी रहेका जवान त अवश्य सोत्तर हुने थियो। साथसाथै विराटनगरका अरू 400 जवान पनि घेरामा परेर खतम हुन्छन्। अनि मैले आफ्नो सेनाका जवानलाई भने, वीर जवान हो, आज मर्ने र मार्ने दिन हो, खबरदार कोही पछि नहटुन्। हाम्रो एक जवान र एक गोली शेष रहेसम्म पनि दुश्मनलाई एक पाइलो अगाडि बढ्न दिन हुन्न। संख्यामा थोरै भए पनि हामीसँग सत्य र ईश्वरको बल छ। दुश्मनको मुटु हल्लिसकेको छ, बहुतै चाँडै हाम्रो विजय हुन्छ। अनि मेरा जवानले फेरि आफ्नो शौर्य र पराक्रम देखाउन थाले। तर त्यही बेला दुश्मनले हानेको एक गोली मेरो छातीमा लाग्यो र म बेहोस भएर गिरे। होस परेपछि फेरि मैले आफूलाई यही बेडमा सुतिरहेको पाए। एकछिन पछि फेरि उसले आँसु झार्दै भन्यो, बाबु लडाईमा मैले धेरै मृत्युसँग खेलबाड गरिसकेको छु, त्यसो हुनाले मर्नलाई मलाई अलिकता पनि फिक्री छैन। तर एकपटक डल्लीको अनुहार हेर्न पाइन, ठुलो अफसोच नै कुराको छ। मैले भने, अघि पनि तिमीले फौजमा काम गरेका थियौ? जी, अघि मैले 4-2 गोर्खा राइफलमा 5 साल नोकरी गरेको थिएँ। दोस्रो ठुलो लडाईमा हाम्रो पल्टन बर्मामा लड्थ्यो। बीरबहादुर तिमी जस्ता बहादुर योद्धालाई यो खबर सुनेर
खुसी नै लाग्ला। तिम्रा देउता बाबु पनि अस्तिको लडाईमा शहीद हुनुभयो। ओ देउता बाबु मर्नुभयो, उहाँ महान पुरुष हुनुहुन्थ्यो। वीर बहादुर आँखा चिम्लेर दुवै हात जोडी एकछिन मौन रह्यो, अनि फेरि मतिर हेरेर भन्यो, बाबु मेरा शरीरका सारा पुर्जाहरू चुडिन लागेका छन्। घाउ साह्रै दुखिरहेछ। यसपटक म अवश्य बाँच्दिन। मेरो डलीलाई एउटा चिठी पठाइदिनु होला। मेरा गहभरि आँसु भयो। मैले भने, तिमीले विश्वास राख वीरबहादुर, डल्लीलाई चिठी अवश्य पठाइदिनेछु। मैले वीरबहादुरलाई फेरि 4,00,000 पेनिसिलिन दिए। उसको पथ्यको व्यवस्था मिलाएर आफ्नो चार साथी डाक्टर नगेन्द्र ध्वज जोशीलाई सुम्पेर म राति विश्रामका निम्ति डेरातर्फ हिँडे। मेरा मनमा विचारको ज्वर भाटा चल्न लाग्यो। अहो, मृत्युको रूप पनि कति प्रकारको हुन्छ। ऊ देशको निम्ति वीर गतिले मर्न लाग्यो। अरू हजारौं नेपालीहरू ठाउँ ठाउँमा कुकुर बिराला मरे जस्तो मरिरहेका छन्। अब डल्लीलाई चिठी पो के भनेर लेखिदिऊ? छोरो मरेको वर्ष दिन भएको छैन, लोग्नी परदेशमा यसरी मर्न लागिरहेको छ। जग्गा जमिन साहुले अठाइरहेको छ। चिठी पाउँदा ती दिनहीन विधवाको हृदय कस्तो होला? लोग्नेको क्रिया कष्ट गर्ने पैसा पनि छ कि छैन? अब सायद उनीसँग बन्धक राख्ने गहना पनि केही होइन। मेरो मन एक तमासको भयो। बिहानैदेखि आकाश बादलले ढाकिएको थियो। टाइम टाइममा चिसो बतास चल्थ्यो। उसको जाडोले तरुण रूप धारण गरेको थियो। म कपडा लगाएर अस्पताल जान तयार भइरहेको थिएँ। त्यसैमा पर क्षितिजमा ठूलो कोलाहल गर्दै मानिसहरू आउन लागेका थिए। अघि मुक्ति सेनाका हतियारबन्द सिपाहीहरू थिए। त्यसपछि एक हातमा आरती र एक हातमा माला लिएका महिला स्वयंसेविकाहरूको दल थियो। त्यसपछि 8 स्वयंसेवकहरूले एउटा लास बोकेका थिए। लास ठूलो राष्ट्रिय झण्डाले ढाकेर फूल माला लावाले सिङ्गारी राखेको थियो। त्यसपछि राष्ट्रिय झण्डा लिएका पुरुष स्वयंसेवक र नागरिकहरूको दल थियो। सबैजना जोसका साथ बुलन्द आवाजले नारा लगाइरहेका थिए, इन्कलाब जिन्दाबाद, वीर शहीद जिन्दाबाद, वीर बहादुर जिन्दाबाद। बुझ्दा अर्थी मेरै चिर परिचित वीर बहादुरको रहेछ। मेरा आँखाबाट आँसुका धारा बग्न थाले।